हेलो एभ्रिवान, हामी चाहिँ डिबेन्चर्सको कुरा गर्दै थियौँ र डिबेन्चर्समा चाहिँ हामीले योभन्दा अघिल्लोचोटि चाहिँ डिस्काउन्ट आयो भने डिबेन्चर्सलाई कसरी हामीले एकाउन्टिङ अथवा जर्नलहरू बनाउने भन्ने कुराहरू डिस्कस गरेका थियौँ। अब हामीले यो क्लासमा चाहिँ कल्स इन एरियरको कुराहरू चाहिँ डिस्कस गर्छौँ है। कल्स इन एरियर भनेको के हो त? कुनै पनि अब अमाउन्ट अथवा नतिरेको अमाउन्टलाई चाहिँ हामीले कल्स इन एरियर भनेर भन्छौँ है। जस्तै अब यो इक्जाम्पलमा चाहिँ के भनेको छ त भन्दा यहाँ के भनेको छ त, नितेश ट्रेडिङ लिमिटेड इस्युड 500 अथवा 9% डिभेन्चर्स अफ ₹100 इच एट अ प्रिमियम अफ 10%। 10% प्रिमियममा चाहिँ नितेश ट्रेडिङ कम्पनीले के गरेको रहेछ, डिभेन्चर चाहिँ इस्यु गरेको रहेछ है। रिपेएबल एट पार एट द इन्ड अफ 10th इयर है। 10th इयरमा चाहिँ के भएको रहेछ त, डिभेन्चर चाहिँ हाम्रो इस्यु भएको रहेछ अथवा प्रिमियम चाहिँ 10% रहेछ। 20% वाज टु बी पेड अन एप्लिकेसन। एप्लिकेसनमा कति पर्सेन्ट रहेछ त, 20% रहेछ। त्यसै गरी एलोटमेन्टमा 30% छ। अब प्रिमियमको अमाउन्टहरू चाहिँ कहाँ जोडिएको छ त, एलोटमेन्टमा जोडिएको छ। एन्ड द ब्यालेन्स अन फाइनल कल भनेको अब बाँकी रहेको है, 100 रुपियाँमा 10 रुपियाँ प्रिमियम भनेपछि कति हुन्छ त, 100 रुपियाँ भयो। 10 रुपियाँ प्रिमियम भनेको 10% भनेको 10 रुपियाँ हुन्छ र प्रिमियमलाई हामीले एड गर्दाखेरि टोटल कति हुन्छ त, 110 रुपियाँ हुन्छ है। अब 110 रुपियाँमा एप्लिकेसनमा 20 रुपियाँ छ, किनभने अब 100 रुपियाँको 20% भनेको छ एप्लिकेसनमा भनेको 20 रुपियाँ भयो। त्यसै गरी एलोटमेन्टमा चाहिँ 30% भनेको छ। 30% भनेको त 30 रुपियाँ हो होइन। अब 30 रुपियाँमा प्रिमियम पनि जोडिएको छ भन्यो है। प्रिमियम चाहिँ कति पर्सेन्ट हो त, 10% हो भनेको 10 रुपियाँ प्रिमियम भयो। अब 30मा 10 रुपियाँ प्रिमियम जोडिसकेपछि बाँकी कति रहन्छ त है, 10 रुपियाँ त प्रिमियममा गइसक्यो। अब बाँकी भनेको 20 रुपियाँ रहन्छ होइन। यो 20 रुपियाँ चाहिँ के हो त, एलोटमेन्ट हो है। 10 रुपियाँ चाहिँ प्रिमियम हो। अब 20 रुपियाँ गइसक्यो र 30 रुपियाँ पनि गइसक्यो भनेपछि 50 रुपियाँ भयो। अब बाँकी हाम्रो फाइनल कलमा पैसा कति रह्यो त, 110 रुपियाँमा बाँकी कति रहन्छ त, अब 50 रुपियाँ गइसकेपछि 60 रुपियाँ बाँकी रहन्छ। 60 रुपियाँ भनेको चाहिँ फाइनल कल भयो है। अनि अल द मनी वाज ड्युली रिसिभ्ड एक्सेप्ट फाइनल एन्ड फर्स्ट एन्ड फाइनल कल अफ 10 डिभेन्चर्स है। फर्स्ट एन्ड फाइनल कलमा चाहिँ 10वटा डिभेन्चर चाहिँ के भएको छ त, रिसिभ भएको छैन अथवा 10वटा डिभेन्चरको पैसा चाहिँ रिसिभ भएको छैन भन्यो भनेपछि यो के हो त, कल्स इन एरियर हो। 10वटा डिभेन्चर चाहिँ के हो त, कल्स इन एरियर हो। अब हामीले यसलाई जर्नल बनाउँदाखेरि चाहिँ कसरी बनाउन सकिन्छ त्यो कुराहरू चाहिँ डिस्कस गरौँ। जर्नल इन्ट्रिज अफ नितेश कम्पनीको चाहिँ जर्नल इन्ट्रिज बनाउनु पर्यो। त्यसको लागि डेट, पार्टिकुलर्स, लेजर फोलियो नम्बर, डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट है। अब फर्स्टमा त हामीले एप्लिकेसनको कुराहरू गर्नु पर्यो है। एप्लिकेसनमा चाहिँ अब के हुन्छ त, फर्स्टमा पैसा रिसिभ हुन्छ। पैसा रिसिभ हुनु भनेको के हो त, ब्याङ्क अकाउन्ट हो भनेको ब्याङ्क अकाउन्ट डेबिट होइन। त्यसै गरी 9% डिभेन्चर एप्लिकेसन, डिभेन्चर एप्लिकेसन अकाउन्ट being application money received हैन। एप्लिकेसनबाट आएको पैसा चाहिँ के भयो त, कलेक्सन भयो। अब डिभेन्चर कतिको भनेको छ, 500 डिभेन्चर, 500 इन्टु अब एप्लिकेसनमा कति छ त पैसा, 20% भनेको छ नि हैन। 20% भनेको 20 रुपिस भयो। यो चाहिँ एप्लिकेसन मनी। 500 इन्टु 20 भनेको 10,000 डेबिटमा, 10,000 चाहिँ क्रेडिटमा है। अब पैसा रिसिभ भइसकेपछि हामीले के गर्नु पर्यो त, त्यो एप्लिकेसनको पैसा रिसिभ भइसकेपछि त्यसलाई एप्लिकेसन अकाउन्ट अथवा डिभेन्चर अकाउन्टमा ट्रान्सफर गर्नु पर्यो हैन। ब्याङ्क अकाउन्टमा मात्रै पैसा राखेर हुन्छ त, हुँदैन नि। अब त्यसलाई चाहिँ हामीले आफ्नो डिभेन्चर अकाउन्टमा पनि ट्रान्सफर गर्नुपर्छ भनेको यो क्रेडिटमा भएको डिभेन्चर एप्लिकेसनलाई अब के गर्ने, डेबिट गर्ने।
डिबेन्चर एप्लिकेसन अकाउन्ट डेबिट टु के हुन्छ त डिबेन्चर अकाउन्ट। डिबेन्चर अकाउन्टमा चाहिँ पैसा ट्रान्सफर भयो भनेर बुझ्नु पर्यो। बिङ एप्लिकेसन मनी ट्रान्सफर टु डिबेन्चर अकाउन्ट। डिबेन्चर अकाउन्टमा चाहिँ पैसा गयो अथवा ट्रान्सफर भयो। कति हो त हाम्रो 10,000। 10,000 डेबिटमा 10,000 चाहिँ क्रेडिटमा। ल यो भयो एप्लिकेसनको कुरा है। अब यो हामीले 20 रुपियाँ कहाँबाट आयो भनेर बुझ्नुपर्छ। फर्स्टमा 20 रुपियाँ कहाँबाट आयो त भन्दा 20% वाज टु बी पेड इन एप्लिकेसन भनेको 100 रुपियाँको 20% चाहिँ केमा तिर्नु पर्यो एप्लिकेसनमा तिर्नु पर्यो भनेर भन्यो। अब त्यसै गरी सेकेन्डमा के छ एलोटमेन्टको कुराहरू छ। एलोटमेन्टमा चाहिँ 30% भन्यो है। 100 रुपियाँको 30% भनेको कति हुन्छ 30 रुपियाँ हुन्छ। त्यसै गरी प्रिमियम जोडिएको छ 10 रुपियाँ। अब डिबेन्चर एलोटमेन्ट अकाउन्ट डेबिट टु 9% डिबेन्चर अकाउन्ट टु के हुन्छ त अब यहाँ सेयर प्रिमियम हुन्छ। प्रिमियम किन त हाम्रो माथि क्वेसनमा चाहिँ प्रिमियम चाहिँ केसँग जोडिएको छ एलोटमेन्टसँग जोडिएको छ। ल अब यहाँ चाहिँ 500 इन्टु 30 हुने भयो र 30 रुपियाँ मध्ये 10 रुपियाँ चाहिँ के छ त प्रिमियममा छ। अब डिबेन्चर अकाउन्टमा कति रह्यो त ब्यालेन्स 500 इन्टु 20 है। ल अब 500 इन्टु 30 भनेको 15,000 अलटमेन्ट भएको रहेछ। त्यसमध्ये चाहिँ डिबेन्चर भनेको हाम्रो कति रहेछ त 10,000 रहेछ र प्रिमियम कति रहेछ त 5,000 रहेछ। यो चाहिँ हाम्रो प्रिमियमको कुराहरू भयो। अब हामीले न्यारेसनमा के लेख्नु पर्यो त बिङ एलोटमेन्ट मनी ड्यू विथ प्रिमियम। एलोटमेन्टको पैसा चाहिँ अब बाँडफाँड गरिसकेपछि के गर्नु पर्यो प्रिमियम शुद्ध चाहिँ लिन बाँकी छ भन्यो। अब एलोटमेन्ट भइसकेपछि के हुन्छ पैसा आउँछ। पैसा आएपछि हामीले त्यसलाई केमा राख्नुपर्छ ब्याङ्क अकाउन्टमा राख्नुपर्छ भनेको ब्याङ्क अकाउन्ट डेबिट भयो टु डिबेन्चर एलोटमेन्ट अकाउन्ट। अब बिङ डिबेन्चर एलोटमेन्ट मनी रिसिप्ट। ल कति सजिलो छ है। माथि चाहिँ हामीले एलोटमेन्ट गऱ्यौँ भनेर बुझ्नु पर्यो। तल चाहिँ अब त्यो एलोटमेन्ट गरिसकेपछि आएको पैसा चाहिँ ब्याङ्क अकाउन्टमा राखियो भनेर बुझ्नु पर्यो है। अथवा ब्याङ्क अकाउन्टमा चाहिँ पैसा रिसिभ भयो। अब हाम्रो कति हुन्छ त 500 इन्टु 30 भनेको 15,000 डेबिटमा 15,000 चाहिँ क्रेडिटमा है। यसरी चाहिँ हामीले जर्नल बनाउनु पर्यो। अब फर्स्ट एन्ड फाइनल कलको कुराहरू छ है। अब क्वेसनमा के भनेको छ एन्ड द ब्यालेन्स अन फाइनल कल भनेको हाम्रो 110 रुपियाँ थियो टोटल प्रिमियम शुद्ध जोडेर भनेपछि अब 30 रुपियाँ चाहिँ एलोटमेन्टमा गइसक्यो र 20 रुपियाँ चाहिँ केमा गइसक्यो एप्लिकेसनमा गइसक्यो। अब बाँकी कति रहन्छ त 110 रुपियाँमा 60 रुपियाँ चाहिँ बाँकी रहन्छ। 60 रुपियाँ चाहिँ केमा भयो त फाइनल कलमा भयो। डिबेन्चर फर्स्ट एन्ड फाइनल कल अकाउन्ट डेबिट कति हुने भयो 500 इन्टु 60 हैन टु 9% डिबेन्चर। ल बिङ फर्स्ट एन्ड फाइनल कल मेड एट ₹60 इच। 60 रुपियाँको दरले चाहिँ के भयो फर्स्ट र फाइनल कल चाहिँ गरियो भनेको 500 इन्टु 60 भनेको 30,000 डेबिटमा भयो 30,000 चाहिँ क्रेडिटमा भयो। अब यहाँ के भनेको छ त क्वेसनमा
अल द मनी वाज ड्युली रिसिभ एक्सेप्ट फर्स्ट एन्ड फाइनल कल अफ 10 डिभेन्चर्स भनेको सबै पैसाहरू रिसिभ भयो, मात्र हाम्रो 10वटा डिभेन्चरको पैसा चाहिँ रिसिभ भएको छैन अथवा कुनै डिभेन्चर होल्डरले चाहिँ तिरेको छैन हैन। भनेपछि यो के भयो, कल्स इन एरियर भयो। अब यो फर्स्ट एन्ड फाइनल कलको पैसालाई हामीले ब्याङ्क अकाउन्टमा ट्रान्सफर गर्दाखेरि चाहिँ ब्याङ्क अकाउन्ट डेबिट गरेर के गर्छौँ त 500 × 60। पहिला त 500वटा डिभेन्चर चाहिँ 60 रुपियाँको दरले भयो। त्यसै गरी अब माइनस गर्नु पर्यो। माइनस किन गर्नु पर्यो त, किनभने फर्स्ट एन्ड फाइनल कलमा चाहिँ 10वटा डिभेन्चर चाहिँ के भएको छैन, रिसिभ भएको छैन। भनेपछि त्यसले हामीले के गर्छौँ, लेस गर्छौँ अथवा माइनस गर्छौँ। -10 × कति रुपियाँको दरले हो त, 60 रुपियाँको दरले हो। 500वटा डिभेन्चरमा चाहिँ 10वटा डिभेन्चर चाहिँ रिसिभ भएको छैन भनेर भनेको है। अब कल्स इन एरियर भनेर डेबिटमा गर्नुपर्छ, लेख्नुपर्छ है। कल्स इन एरियर भनेको चाहिँ त्यो रिसिभ नभएको पैसा भनेको 10 × 60 रुपियाँ हैन, टु डिभेन्चर एकाउन्ट है। डिभेन्चर भनेको फर्स्ट डिभेन्चर फर्स्ट एन्ड फाइनल एकाउन्ट भनेर भनौँ है, फर्स्ट एन्ड फाइनल एकाउन्ट। ल अब 500 × 60 भनेको कति हुन्छ, 30,000 हुन्छ। 30,000 - 600 रुपियाँ भनेको 29,400। अब कल्स इन एरियरमा कति रुपियाँ हुने भयो त, 600 रुपियाँ हुने भयो। र फाइनल्ली फर्स्ट एन्ड फाइनल कलको अमाउन्ट कति हुन्छ त, 30,000 नै हुन्छ है। ल कल्स इन एरियर भनेको चाहिँ नतिरेको पैसा हामीले घटाएको हो भनेर बुझ्नु पर्यो है। ल क्वेसन्स बुझ्नुपर्छ। सबभन्दा पहिला चाहिँ हामीले जर्नल बनाउँदाखेरि क्वेसनलाई ध्यान दिएर हेर्नु पर्यो हैन। त्यसपछि चाहिँ हामीले जर्नल इन्ट्रिज बनाउँछौँ। एप्लिकेसन, एलोटमेन्ट र फर्स्ट एन्ड फाइनल कलको कुराहरू चाहिँ सकियो। अब हामीले के गर्नु पर्यो, ब्यालेन्स सिट बनाउनु पर्यो। जर्नल इन्ट्रिज बनाएर ब्यालेन्स सिट बना भनेर भनेको छ। अब ब्यालेन्स सिटमा के गर्ने त, ब्यालेन्स सिट भनेको एउटा लायबिलिटिज हुन्छ, त्यसै गरी अमाउन्ट भयो, र अर्को के हुन्छ त, एसेट्स हुन्छ र एमाउन्ट हुन्छ। अब हेर्नु पर्यो माथि एसेट्स सम्पत्तिमा चाहिँ के छ त, जस्तै ब्याङ्क अकाउन्टमा पैसा रिसिभ भएको छ। अब ब्याङ्कको खातामा पैसा आयो भनेपछि त्यो हाम्रो लागि के हो त, सम्पत्ति हो अथवा एसेट्स हो हैन। हाम्रो ब्याङ्क खातामा चाहिँ पैसा आएको छ। त्यसै गरी अब डिभेन्चर भनेको के हो त, अब डिभेन्चर त हामीले तिर्नु पर्ने हो नि त। डिभेन्चरलाई त हामीले लोन भनेका छौँ, ऋण भनेका छौँ। ऋणलाई त हामीले आफूसँग राखिरहन मिल्छ त, मिल्दैन नि है। त्यही भएर लायबिलिटी साइडमा चाहिँ हामीले के गर्छौँ त, अब सेक्युर्ड लोन्स, सेक्युर्ड लोन्स भनेर एउटा हेडिङ लेख्छौँ। त्यो भित्र चाहिँ के आउँछ त, 9% डिभेन्चर, 9% डिभेन्चर अथवा 500 डिभेन्चर। कति रुपियाँको दरले त, 100 रुपियाँको दरले। भनेको टोटल कति भयो, 50,000 भयो। अब यसमा हामीले के गर्छौँ, 500वटा डिभेन्चर इस्यु भएको थियो 100 रुपियाँको दरले। अब माथि हामीलाई कल्स इन एरियरमा के भन्यो त, 10वटा डिभेन्चर चाहिँ रिसिभ भएको छैन है, 10वटा डिभेन्चरको चाहिँ पैसा आइसकेको छैन भनेर भन्यो, र कसैले त्यसलाई नतिरेको पनि हुनसक्छ। त्यसलाई हामीले त्यो डिभेन्चरबाट के गर्छौँ त, घटाउँछौँ। कल्स इन एरियर चाहिँ घटाउँछौँ कति रुपियाँ, 600 रुपियाँ। र अब टोटल चाहिँ कति भयो त, 50,000 टोटल रिसिभ हुनुपर्ने थियो, 600 रुपियाँ चाहिँ रिसिभ भएन अथवा पाइएन है, कसैले तिरेन। भनेपछि 49,400 चाहिँ टोटल पैसा रिसिभ भयो। अब प्रिमियमको कुराहरू पनि छ। डिभेन्चरको त्यो एलोटमेन्ट साइडमा चाहिँ हाम्रो प्रिमियमको कुरा आउँछ। त्यो प्रिमियमलाई पनि हामीले के गर्छौँ त, लायबिलिटिजमा चाहिँ लेख्छौँ। प्रिमियममा कति अमाउन्ट छ, 5,000 छ। ल यसरी चाहिँ हामीले लायबिलिटी साइडमा यस्तो आइटमहरूलाई फिल गर्छौँ। अब एसेट्स भनेको सम्पत्ति भनेको ब्याङ्कमा जम्मा भएको पैसा, क्यास एट ब्याङ्क। अब क्यास एट ब्याङ्क भनेको ब्याङ्कमा पैसा कति जम्मा भयो त, अब एप्लिकेसन दिँदाखेरि अथवा एप्लिकेसन रिसिभ गर्दाखेरि चाहिँ 10,000 भयो। त्यसै गरी एलोटमेन्ट भनेको बाँडफाँड गर्दाखेरि चाहिँ 15,000 रिसिभ भयो।
अब 15 + 10 भनेको 25,000 भयो हैन। त्यसलाई चाहिँ हामीले यसरी एड गर्न पनि सक्छौँ। 10,000 + 15,000 प्लस अब हाम्रो फाइनल्ली फर्स्ट एन्ड फाइनल कलमा कति छ त ब्याङ्कमा पैसा कति रिसिभ भयो 29,400 रुपैयाँ चाहिँ ब्याङ्कमा आयो भनेको त्यसलाई पनि के गर्नु पर्यो 29,400 चाहिँ एड गर्नु पर्यो। टोटल अमाउन्ट कति भयो त अब 15 + 10 भनेको 25,000 भयो। 25,000 + 29,400 भनेको 54,400। ल यो चाहिँ हाम्रो एसेट्स भयो। अब लायबिलिटिज र एसेट साइडलाई हामीले जहिले पनि के गर्नुपर्छ भनेका छौँ इक्वल बनाउनु पर्छ भनेका छौँ है। अब 49,400 + 5,000 भनेको कति हुन्छ त 54,400 हुन्छ लायबिलिटी साइडमा। त्यसै गरी एसेट साइडमा नि कति नै छ 54,400 छ। एसेट्स र लायबिलिटी साइड चाहिँ के भयो त इक्वल भयो। ल यसरी चाहिँ हामीले ब्यालेन्स सिट पनि बनाउँछौँ। अब पहिला सुरु ब्यालेन्स सिट बनाउँदाखेरि लायबिलिटिज भनेको के हो र एसेट्स भनेको के हो त्यो कुराहरू चाहिँ बुझ्नुपर्छ है त। ल अब यस्तै क्वेसन्सहरु चाहिँ प्र्याक्टिस गर्दै जानु होला। हामी नेक्स्ट क्लासमा चाहिँ कल्स इन एडभान्सको कुराहरू डिस्कस गर्छौँ। अब कल्स इन एडभान्समा चाहिँ के हुन्छ त पैसा तिर्नुपर्ने टाइम भन्दा अगाडि नै तिरिएको छ हैन अथवा अगाडि नै पैसाहरू रिसिभ भएको छ भने त्यो केसमा चाहिँ हामीले जर्नल एन्ट्रिज कसरी बनाउँछौँ भन्ने कुराहरू नेक्स्ट क्लासमा डिस्कस गर्छौँ। यस्तै खालको क्वेसन्सहरु प्र्याक्टिस गर्दै गर्नु होला। कुनै पनि कन्फ्युजन भयो भने चाहिँ हामीलाई कमेन्ट सेक्सनमा कमेन्ट गरेर पनि तपाईहरुले भन्न सक्नुहुन्छ। थ्यांक यू।